हाय भोलि हामी कहाँ जाने अनाइकोट भीम टावर सौगात चाहिँ हाम्रो गाइड हुनेवाला छ उनलाई चाहिँ उ चाहिँ यता पाछाडको लय थाहा नि अनि उनलाई चाहिँ गल्ली गल्ली चप्पा चप्पा हैन थाहा छ रे अनि त्यसपछि उसले हामीलाई घुमाउनेवाला छ सो लेट्स स्टार्ट आवर जर्नी त्यो शरद ऋतुको पात त्यो चिसो जुनेली रात त्यो अस्ताउँदै गरेको घाम तिमीसँग हेर्न पाऊ त्यो शरद ऋतुको पात त्यो चिसो जुनेली रात त्यो अस्ताउँदै गरेको घाम इट्स नट अ टिपिकल डे अफ पाँचखाल स्टुडेन्ट काहीँ जस्तो सेपको चाहिँ अहिलेसम्म मैले काहीँ पनि गरा बना देखाएको थिइनँ यता मात्र देखेँ होइन अनि यस्तो गर्दाखेरि चाहिँ मजाले पानी पट्टिन्छ अरे क्या अनि यो चाहिँ 2-3 ठाउँमा मात्र गरिन्छ अरे हामीलाई सरले भनेर भन्नुभएको हामी चाहिँ ट्रेकिङ जानु लागेको रे बिहानै उठेर गरेको दुईजना अलिकति ढिला गऱ्यो अलिकति नै लास्ट ढिला भयो 1 घन्टा अगाडि गएछ अरूले हामी निस्केको भन्दाखेरि हामी पनि निस्केको भनेर म्यासेज पठाउँछ हामी निस्केको छैनौँ ग्रुपमा 2 जना एडेड कहाँ गइरहेको भीम टावर यस भीम टावर इट्स नट अ भ्यू टावर बट अ भीम टावर भीम टावर कुन ठाउँ रे फोटो खिचेको पिपलको बोट छ त्यहाँ ल हामी अब छायायुक्त तर पहाडको बाटो हिँड्दैछौँ Come fast, babies. My name is Chicky. Chicky, Chicky, Chicky. My name is Chacha. Cha. मेरो मनैको फुल टिपे तिम्रो मनैमा सिउरी तिम्रो कानैमा सिउरी ओ कान ल्याउन अपोजिट घुमाउन न मैले घुमाएको A few moments later. One eternity later. भ्याइँदैन होला यो सानो हुन्छ उयो भाँच्ने के स्कुलमा बस्दा राम्रो हुन्छ होला स्कुलमा बस्ने क्या बस्ने बिएर चाहिँ क्या होला न त्यहाँबाट लामो पर्छ होला सिनेमेटिक तेरी अखियों का वार जिसे शेर का जिक्र तेरा प्यार कोही त नाचे त्यो अगाडि गएर नाच्देऊ न ओइ रेड बुल ब्रेक स्पोन्सर हानिदिएको रेड बुलले हामीलाई स्पोन्सर कस्तो छ चिसो लाग्छ अनि हामी चाहिँ 2 जना टुरिस्ट गाइडले
हामीलाई डोर्याउँदै लग्दै हुनुहुन्छ र 5 मिनट 10 मिनट भन्यो भने 2 घन्टा हुन लागिसक्यो त्यसमा 5 थप्दै जाँदा 3 घन्टा हुन लागिसक्यो ओ आयो आयो 4 घण्टा हिँडेर आइयो पुग्यो अनाइकोटको भीम टावर भीम टावर भीम टावर यस्तो दौडे भिडियो खिच्न बुढेसको लास्टमा मलाई है भीम टावर भीम चुप कस्तो फिल हुँदैछ त मसँग भीम टावर आउँदा तिमीहरूलाई नतिनी युवतीहरू तल पर्खिँदैछन् फोन गरेर छन् फेरि मितारले बाटो साथेर होला भुवा गर्छ होला बाख्राले त्यो शरारती त्यो शरारती तुको पात त्यो चिसो जुनेली रात त्यो अस्ताउँदै गरेको घाम तिमीसँग हेर्न पाऊँ तिमीसँग हेर्न ओइ कहाँ हो ऊ त्यहाँनिर रहेछ एउटा नजिस्क्यौ नगरकोट टावर हो त्यो नगरकोट नगरकोट हो त्यो जम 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 अर्को पालि हट मर्छ टावर खिच्नु पर्यो मम्मीलाई देखाउँछु भने मम्मी 5 खाला आउनु अनि हामी नगरकोट जाने भने म आसाम नगरकोटको टावर चढाएँ गुम्बामा मात्रै पुगेँ म त गएको बच्चामा हुँदाखेरि यहाँबाट फुल झर्यो नि त बिहान Are you having a good day, guys? So, where is our सुन्तला घारी भनेपछि भिडियोमा देख्दै रहेछ हाम्रो साथीहरू गएका छन् हामीलाई 80 रुपियाँको 1 केजी सुन्तला लिएर आउनलाई हामी पर्खिरहेको छौँ त हामी 1-2 घन्टा वेट गरेर बल्ल अब हिँडे श्रुति के भन्न चाहन्छौ तिमी के यहाँ अहिले घर जाने बाटोमा हामी श्रुति म अनि के नाम हो यसको अनु उनीहरू अझै पनि आएको छैन अहिले अझै आधी घन्टा जति लाग्छ 10 केजी छ 100 रुपियाँ किलो 100 रुपियाँ किलो 100 रुपियाँ किलो 100 रुपियाँ केजी ब्रो जिम जाने हो तिमी जाऊ खोइ ढ लड्यो भने त हामी युट्युबमा त्यो क्लिप चाहिँ फिक्स आउँछ लड्यो भने जुम त के हुँदैन के यस्तो गरेर हुन्छ कल्ले छ के आउ याद हो नि त तराईको पानी खाएको मान्छे
मलाई त त्यो हिल्लाको बेला गाह्रो हुन्छ नि त्योभन्दा गाह्रो भएको छ राति भइसक्यो कति बजिसक्यो भन्दाखेरि 6 बजी लाग्यो र अध्यारै भइसक्यो मजा आउँथ्यो 3जना केटीलाई स्कुलमा लिने भनेको उनीहरू पनि हिँडिसकेछन् के हो लास्ट थर्काउँछन् होला भन्दा फाइनली कलेज पुग्यो खै सबिन तिम्रो मुख देखाउ त कस्तो लागिरहेछ बेहाल छ जिन्दगी तिमीलाई कस्तो लागिरहेछ केही लाग्दैन तिमीलाई कस्तो लागिरहेछ जिन्दगीमा अब फेरि हिँडौला र जस्तो लाग्छ तिमीलाई सन्देश मेरो सास मात्रै खुसी